अस्मिता डल्लाकोटीले छोडिन् रुदै माइती घर। माइती घर छोड्दा उनीसँगै उनका आफन्ती पनि धेरै रोए। अस्मिताको बिहेमा आए थुप्रै गायक गायिका। बिहेमा भयो यति धेरै रमाइलो। बेहुलाले पनि गाए यति मिठो गीत। कस्ती हौली डोली मरुदा गाला चाउरी परिसके बेहुदा बामरी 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 म भुलि गई हाल पसरा अस्मिता डल्लाकोटीले छोडिन् रुदै माइती घर। माइती घर छोड्दा उनीसँगै उनका आफन्ती पनि धेरै रोए। अस्मिताको बिहेमा आए थुप्रै गायक गायिका। बिहेमा भयो यति धेरै रमाइलो। बेहुलाले पनि गाए यति मिठो गीत। दर्शकबिन नमस्कार। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो समय के दोहोरी क्विन भनेर चिनिने गायिका हुन् अस्मिता डल्लाकोटी। अस्मिता डल्लाकोटीको आज 20 गते धुमधामसँग बिहे भएको छ। अस्मिता डल्लाकोटी र शक्ति गोदारको 7 वर्षदेखि प्रेम सम्बन्ध रहेको थियो। आज उनीहरूले 7 वर्षदेखिको प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गरेका छन्। अस्मिताको बिहे एकदमै धुमधामसँग भएको छ। उनको बिहेमा धेरै कलाकारहरूको उपस्थिति रहेको थियो। उनलाई आशीर्वाद दिनको लागि धेरै कलाकारहरू आएका थिए। अस्मिताले आफ्नै घरबाट धुमधामसँग बिहे गरेकी हुन्।
अस्मिताको घर पर्दछ धादिङ जिल्लाको बेनीघाट ओराङ गाउँपालिकामा। अस्मिता जन्मिएको त्यही नै हो। अस्मिताले पछि दिदीको सहायताले चितवन छरेकी थिइन्। चितवनमा छँदा उनले शक्ति गोदारसँग दोहोरी साँझमा सँगै काम गर्ने गर्दथिन्। सँगै काम गर्दै गर्दा शक्ति गोदार र अस्मिता डल्लाकोटी नजिक भएका थिए र उनीहरूको प्रेम सम्बन्ध भएको थियो। अहिले उनीहरूको 7 वर्षदेखिको प्रेम सम्बन्ध सफल भएको छ। उनीहरू आज लगन गाँठो कसेका छन् र एकअर्काको भएका छन्। यति बेला शक्ति गोदार र अस्मिता डल्लाकोटीको बिहेको भिडियोहरू टिकटक, युट्युब, फेसबुक जताततै हेर्न पाइन्छ। टिकटकमा पनि उनका साथीहरू, सहकर्मीहरू र आफन्तहरूले टिकटक भिडियोहरू अपलोड गरिरहेका छन्। अस्मिता डल्लाकोटी बेहुली हुँदा निकै सुन्दर देखिएकी थिइन्। त्यस्तै शक्ति गोदार पनि धेरै सुन्दर देखिएका थिए। 7 वर्ष लामो प्रेम सम्बन्ध आज सफल हुँदा उनीहरू धेरै खुसी पनि देखिएका थिए। शक्ति गोदारको बिहेमा चर्चित युट्युबरहरू भाग्य न्युपाने, भोजराज थापा, सन्तोष देउजा पनि जन्ती गएका थिए। उनीहरूले जन्ती जाँदै गर्दा धेरै रमाइलो गर्दै पुगेका थिए। जन्ती जाँदा बाटोमा बेहुलाले धेरै मिठो गीत गाएका थिए। अस्मिता डल्लाकोटी दोहोरी क्षेत्रकी एक हँसिली रसिली सरल गायिकामा पर्ने गर्दछिन्। नम्बर 1 गायिका भनेर पनि पछिल्लो समय उनलाई चिन्ने गरिन्छ। पछिल्लो समय निकै नै व्यस्त रहेकी छिन् यी गायिका। उनी देश तथा विदेशका हरेक प्रोग्राममा सहभागी भइरहेकी छिन्। अस्मिता डल्लाकोटीले गाएका लाइभ दोहोरीहरू धेरै नै चर्चामा रहेका छन्। उनका युट्युबमा सार्वजनिक भएका गीतहरू मिलियन भ्युजमा पुगेका छन्। त्यही भएर पनि उनी दर्शकहरूको रोचाइमा पर्न सफल भएकी छिन्। अस्मिता डल्लाकोटी सानैदेखि गीत गाउन रुचि राख्ने गर्दथिन्। उनी दिदीकै सहायताले दोहोरी क्षेत्रमा प्रवेश गरेकी हुन्। अस्मिता डल्लाकोटीको मिठो स्वरसँगै टुक्कामा पनि दमदार शब्द मिलाउन सक्ने क्षमता रहेको छ। अस्मिता डल्लाकोटीसँगै उनका श्रीमान पनि दमदार टुक्का फर्काउन सक्ने गायक रहेका छन्। शक्ति गोदार दोहोरीसँगै एक मिडिया सञ्चालक पनि रहेका छन्।